सबैजना नमस्कार। आज चाहिँ हामी एआई इमेजमा आफ्नो फेस कसरी स्वाप गर्ने भनेर गर्न गइरहेको छौँ। पहिला चाहिँ हामी यो एआई इमेज तयार गर्छौँ। त्यो टाइप गरिसकेपछि त्यो एआई इमेज हामी डाउनलोड गर्छौँ। डाउनलोड भइसकेको छ। अब चाहिँ हामी एउटा वेबसाइटमा जान्छौँ। त्यो वेबसाइटको नाम चाहिँ vmodel.ai हो। अब खोलिसकेको छ। अब माथि अपलोड इमेजमा चाहिँ त्यो एआई इमेज राख्ने, अनि तलको अपलोड इमेजमा चाहिँ आफ्नो इमेज राख्ने, अनि स्वाप गर्ने। एकछिन लोडिङ हुँदैछ। र हाम्रो स्वाप इमेज पनि तयार भइसकेको छ। यसलाई हामी डाउनलोड गर्छौँ। डाउनलोड पनि भइसकेको छ र हाम्रो एआई इमेज पनि तयार भइसकेको छ। भिडियो हेर्नुभएकोमा धन्यवाद। अझै नयाँ भिडियो हेर्न यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला।